नमस्कार साथीहरू, आज फेरि तपाईलाई पुनः स्वागत छ हाम्रो यस टेक्निकल आर्किटेक्ट च्यानलमा। आज हामी तपाईहरूलाई एउटा नौलो भिडियो लिएर आएका छौँ जुन कम्प्युटर सम्बन्धी छ, स्लाइड टू सटडाउन। यहाँ तपाईँले स्क्रिनमा देखाएको देख्नुभयो होला, स्लाइड टू सटडाउन। सबै साथीहरूलाई कम्प्युटर चलाउँदाखेरि अलिकति युनिक तरिकाले चाहिँ चलाउन सबैलाई मन हुन्छ, सर्टकट तरिकाबाट कम्प्युटर अफ गर्न, कम्प्युटर अन गर्न, कम्प्युटरमा विभिन्न फङ्सनहरू गर्न सबैलाई मनपर्छ। र हामी मोडर्न जमानासँगै हामीलाई चाहिँ समयको अभाव पनि हुन्छ, हामी समयमा चाहिँ सर्टकट किजहरूको अनि सर्टकट चाहिँ कमान्ड्सहरूको तरिकाबाट हामी कम्प्युटरलाई फास्ट भन्दा फास्ट चलाउन चाहन्छौँ। आज त्यसैको स्वरूप चाहिँ हामीले यो भिडियो लिएर आएको छौँ तपाईँलाई। हामी यसमा चाहिँ स्लाइड टू सटडाउन, यो माथि अघि नै तपाईँले देखिसक्नु होला, यहाँ माथि हेर्नुहोस् एकचोटि, यो माथिमा चाहिँ स्लाइड टू सटडाउनमा यो जसरी मेरो कम्प्युटर स्लाइड टू सटडाउन भएको छ, त्यसै गरी तपाईँलाई हामी यहाँ सिकाउनेछौँ। यदि तपाईँहरूले हाम्रो टेक्निकल आर्किटेक्ट च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ भने तपाईँहरूलाई धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रेड सब्सक्राइब बटनमा क्लिक गरेर साइडमा रहेको बेल नोटिफिकेसन आइकनलाई पनि अन गरिदिनु होला। आउनुहोस् साथीहरू, ढिलो नगरिकन हाम्रो कम्प्युटरमा यो तरिका यसलाई कसरी बनाउने त्यो भिडियोतर्फ लागौ। आउनुहोस् हाम्रो कम्प्युटरको स्क्रिनमा जाउँ। नमस्कार, म रूपेश। तपाईँ प्रायः आफ्नो कम्प्युटरलाई कसरी सटडाउन गर्नुहुन्छ? जेनरली भन्ने चाहिँ तपाईँ स्टार्ट बटनमा गएर अनि यो पावर अफमा गएर सटडाउनमा क्लिक गर्नुहुन्छ। यो अलिकति ट्रेडिसनल भएर हामी अब के नयाँ सिक्नेछौँ, त्यसका लागि हामी मानव नयाँ ट्रेडिसनलमा हामी स्लाइड टू सटडाउन गर्नेछौँ। जस्तै मसँग यहाँ मैले एउटा यो एप्स बनाएको छु, यो बटन बनाएको छु भनौँ, यसमा डबल क्लिक गर्ने भने मलाई एउटा स्लाइड आउँछ र त्यो स्लाइडलाई मैले तल थाने भने मेरो कम्प्युटर आफै सटडाउन भइदिन्छ। जस्तै म यहाँ तपाईँलाई देखाउँछु, यो मेरो बटनमा म दुईचोटि क्लिक गर्न गइरहेको छु, एक दुई, हेर्नुहोस् यो स्लाइड आउँछ। यदि मैले यसलाई तल थाने भने चाहिँ मेरो यसलाई कम्प्युटरले अफ गरिदिन्छ। त्यसैले मैले तपाईँलाई सिकाउन गरेको छु, म यसलाई तल थान्दिनँ, अहिले माथि नै गरेँ। अब यस्तो खालको बटन कसरी बनाउने त? त्यसका लागि तपाईँले सामान्य के गर्नुपर्छ, पहिला म यो एप्सलाई डिलिट गरिदिन्छु यहाँबाट, यो बटनलाई, यो बटन मैले डिलिट गरेँ, अब मसँग यो बटन छैन। यसका लागि तपाईँले एउटा कोड राख्नुपर्ने हुन्छ, त्यो कोडलाई तपाईँले जेसुकोमा लेखेर कपी पेस्ट गर्दा पनि हुन्छ। जस्तै यसमा तपाईँले त्यो कोड भनेको यो राख्नुपर्ने हुन्छ, पर्सेन्ट विन्डिर पर्सेन्ट स्ल्यास सिस्टम 32 स्ल्यास स्लाइड टू सटडाउन डट exe, यो एक्सटेन्सन हो। अब यही कपी यही लेखेको कुरालाई तपाईँले पहिला कन्ट्रोल सी गरेर कपी गरिदिनुहोस्, अब यसलाई क्यान्सल गरिदिँदा हुन्छ, केही कामको छैन। अनि त्यसपछि तपाईँले आफ्नो डेस्कटपमा आउनुहोस् र यहाँ डेस्कटपमा आइसकेपछि आफ्नो माउसको राइट बटन क्लिक गर्नुहोस् र यहाँ तपाईँलाई एउटा न्यू भन्ने हुन्छ, न्यूमा जानुहोस् र यो सर्टकट लेखेको ठाउँमा सर्टकटमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँलाई यहाँ यस्तो किसिमको आउँछ, क्रिएट सर्टकट भन्ने हुन्छ, यहाँ तपाईँले अघि त्यो कपी गर्नुभएको कोडलाई यहाँ पेस्ट गर्नुहोस्, कन्ट्रोल बी, पेस्ट गर्नलाई कन्ट्रोल बी गरिदिनुहोस्, यो आयो। त्यसपछि तपाईँले यहाँ नेक्स्टमा क्लिक गरिदिनुहोस्। अब यसले के भन्छ, टाइप अ नेम अफ नेम फर दिस यो कम्प्युटर, अब तपाईँले यहाँ जेसुकै नाम राखिदिँदा हुन्छ। मैले यहाँ स्लाइड टू सटडाउन आर्के राखेँ र अब यसलाई फिनिस गर्छु। फिनिस चाहिँ तपाईँको यस्तो खालको गियर आइकन आउँछ, यसलाई डबल क्लिक गर्नु हुन्छ। अब तपाईँ यो आइकनको चाहिँ थिम चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ यही बटनमाथि क्लिक गर्नुहोस् र यो बटनमाथि माउसले, तपाईँको माउसले राइट क्लिक गर्नुहोस् र यहाँ प्रोपर्टिजमा जानुहोस्। प्रोपर्टिजमा गइसकेपछि यहाँ तपाईँलाई तल चेन्ज आइकन भन्नुहुन्छ, यो चेन्ज आइकनमा क्लिक गर्नुहोस् र यहाँ ओके गरिदिनुहोस्। अनि त्यसपछि तपाईँलाई यहाँ आइकनहरू देखाउँछ, अनि आइकन देखाएपछि तपाईँले जुनसुकै आइकनलाई पनि यहाँ छान्न सक्नुहुन्छ। म यहाँ भनेको यो आइकनलाई चुज गर्छु किनकि यो अलिकति यस्तो देख्दा पनि सटडाउन वा अलिकति बन्द गर्ने टाइपको देखिन्छ। म यसलाई सिलेक्ट गरेँ, यहाँ क्लिक गरेर म ओके गरेँ, यो ओके गरेँ मैले यहाँ, र एप्लाईमा गर्छु र ओके गर्छु। त्यसपछि मेरो यहाँ यो गियर हुन्छ। अब यसलाई मैले डबल क्लिक गर्यो भने मेरो माथिबाट सटडाउन आउँछ र यसलाई तल गर्दाखेरि मेरो कम्प्युटर सटडाउन हुन्छ। अँ त साथीहरू, तपाईँलाई आजको यो स्लाइड टू सटडाउन जुन कम्प्युटर सम्बन्धी भिडियो थियो यो कस्तो लाग्यो? आशा छ तपाईँहरूलाई पक्कै पनि यो भिडियो राम्रो लागेको होला। यस्तै खालको अन्य टेक्नोलोजी सम्बन्धी राम्रो राम्रो भिडियो चाहिएमा वा तपाईँको जिज्ञासा, तपाईँको समस्या वा तपाईँलाई आवश्यक पर्ने भिडियो सम्बन्धी तपाईँलाई कुनै अधिक जानकारी चाहिएमा हाम्रो तल रहेको कमेन्ट बक्समा तपाईँले कमेन्ट्स गरेर हामीलाई चाहिँ जानकारी गर्न सक्नुहुन्छ। यदि लेखेर सम्भव छ भने हामी तपाईँलाई 24 घन्टाभित्रै लेखेर चाहिँ त्यसको आन्सर उपलब्ध गराउँछौँ र भिडियोको माध्यमबाट देखाउनु पर्ने छ हामी तपाईँलाई भिडियो पनि उपलब्ध गराइदिनेछौँ। साथीहरू, हामीहरूलाई सहयोग गर्नका लागि तपाईँले हाम्रो यस युट्युब च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला र साथीहरूमा सेयर गरिदिनु होला। र हाम्रो च्यानलमा यस्तै यस्तै अन्य चाहिँ टेक्निकोलोजी भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यतिन्जेल यो भिडियोहरू साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।